हेलो दर्शक बहिन, नमस्ते अनि हार्दिक स्वागत छ। सदाको जस्तै आजको भिडियोमा रहेको छ भुन्टी सिरियलको रिभ्यू। उभ्याएर उपस्थित भइसकेको छु भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। तपाईँहरूले भुन्टी भाग 236 हेरिसक्नु भएको होला। अब आउने 237 भागको म फुल जानकारी दिनेछु। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनु होला है। उपेन्द्रले आफूले गल्ती गरेको अथवा आफूले बुझेको आफूले देखेको कुरा सत्य कुरा भुन्टीलाई भन्न गएका छन्। भुन्टीलाई भन्छन् टीले भूपेन्द्रलाई सोध्दैछन् आफ्नो आमाले नराम्रो गरेको व्यवहार र आफूले गरेको गल्ती के हो भनेर राम्रोसँग सोध्न खोज्छिन्। त मलाई सत्य कुरा के हो भन, कि त आमालाई माफी दिनुपर्छ भनेर भन्छिन्। भूपेन्द्रले आफ्नो बच्चाको बारे सबै भुन्टीलाई सुनाउँछन् र भुन्टी छानाबाट खसे जस्तै हुन्छिन्। के अब भुन्टी आमालाई र नन्दलाई माफी गर्लिन् त? अब भुन्टीले आमालाई कस्तो व्यवहार गर्लिन् त? यो कुरा सुनेपछि भुन्टीले आमालाई र नन्दलाई कस्तो व्यवहार गर्लिन् त? भाग 237 हेर्न नभुल्नु होला। म चाहिँ फुल जानकारी गर्नेछु। भिडियोमा चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भुन्टीले आफ्नो बुढोलाई सम्झाउँदैछन्, भूपेन्द्रलाई सम्झाउँदैछन्। दसैँमा ठुला बडाको हातबाट टिका थाप्नु पर्नेमा तपाईँ उल्टै झगडा गर्नुहुन्छ भनेर भुन्टीले यति धेरै सम्झाउँछन्, सिकाउँछन्। तर पनि भूपेन्द्र मान्दैनन्, थाल फालेर उनी चाहिँ रिसाएर बस्छन्। र अब भुन्टीको जीवनमा यति धेरै खुसी आएको छ कि यति धेरै खुसी भुन्टीको जीवनमा कहिले पनि आएको थिएन। र भूपेन्द्र र भुन्टीको पनि मिलन भइसकेको छ र सबैजना बसेर दसैँ मनाउँदैछन्। मनाउँदा मनाउँदै भूपेन्द्रले भनेका छन्, म चाहिँ दसैँ मनाउँदिनँ, म चाहिँ आमाको हातबाट टिका लगाउँदिनँ भनेका छन्। उनले आमाबाट यति धेरै चित्त दुखाएका छन् कि उनले चाहिँ सायद जीवनमा चाहिँ कहिले नगर्नुपर्ने गल्ती गर्नुभएको जस्तै गरी आमासँग टिका लगाउँदैन भनेका छन्। र आमाले पनि उस्तै गल्ती गरेकी हुन् त। टीलाई अचम्मै लाग्छ, त्यस्तो व्यवहार किन देखाएका हन्, भूपेन्द्रले किन यस्तो गरेका हन्, आमासँग किन यसरी रिसाएका होलान् भनेर सोध्छिन्। उनी चाहिँ भूपेन्द्रलाई सम्झाउन खोज्छिन्, आफ्नो बुढालाई सम्झाउन खोज्छिन्। तर उनको बुढो चाहिँ सम्झिँदैनन्, जस्तै भूपेन्द्र चाहिँ सम्झाउन खोज्दा सम्झिँदैनन्। उनले चाहिँ आमासँग पहिला यति धेरै भुन्टीले दुःख पाएको भनेर भूपेन्द्रको आमाले भन्छिन्, मसँग नरिसाउनु, एकचोटिलाई माफ भयो, गल्ती भयो भनेर भन्छिन्। मलाई माफ गरिदिएन भनेर भनिदिए भनेर भन्छिन् भूपेन्द्रकी आमाले। भूपेन्द्रले चाहिँ मान्दैनन्।